येशूको प्रेममा अघि बढौँ सधैँ रमाएर हामीले। येशूको प्रेममा अघि बढौँ सधैँ रमाएर हामीले। अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएर हामीले। बाटो सत्य र जीवन ख्रिस्टमा नयाँ जन्मेकाहरू। बाटो सत्य र जीवन ख्रिस्टमा नयाँ जन्मेकाहरू एउटै टेबलमा प्रेमको प्रभुभोज खाएर हामीले। एउटै टेबलमा प्रेमको प्रभुभोज खाएर हामीले। येशूको प्रेममा अघि बढौँ सधैँ रमाएर हामीले। सधैँ रमाएर हामीले। दुःखमा सुखमा वियोगमा मिलनमा हामी सधैँ के गर्छौँ? आनन्द गर। सधैँ आनन्द गर। हामी आनन्द गर्ने रमाउने जाति यहाँहरू सम्पूर्णमा ख्रिस्टी अभिवादन। जय मसीह। अस्तिको हप्ता यहाँहरूलाई मिस गऱ्यौँ। त्यो काम गर्दै गर्दाको अवस्था पनि यो सेवाको समय म यही नाचिरहेको थिएँ। म यतिखेर सम्पूर्ण मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यात्राको लागि, विवाहको लागि, हरेक कुराको लागि यहाँहरूको प्रार्थनाले सबै कुरो असल तरिकाले सम्पन्न हुन सकेको छ। अर्को कुरो, मण्डली परिवारलाई मैले धन्यवाद दिनै पर्छ। धन्यवाद त पाइसक्नु भएको छ। त्योभन्दा पहिलो हप्ता जुन ब्याप्टिजम कार्यक्रममा पिकनिकमा जतिजनाले जुन जुन क्षेत्रमा सहयोग पुर्याउनु भयो, सम्पूर्ण अग्रपङ्क्तिमा रहनुहुने सम्पूर्णलाई साथसाथै सम्पूर्ण विश्वासी जनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किनकि असल तरिकाले त्यो दिनको कार्यलाई पनि सम्पन्न हुनमा हामीले एकले अर्कासँग काँधमा काँध मिलाएर, मनमा मन मिलाएर कार्यक्रम गर्न सकेका थियौँ। धन्यवाद। विशेष गरी हामी समीर भाइलाई अहिले यतिखेर कङ्ग्रेचुलेसन, बधाई भन्न चाहन्छौँ। हामी धन्यवाद दिन्छौँ। भाइले आज हाम्रो माझमा कतिजना भाइ बहिनीहरू बाइबल ट्रेनिङमा जानुभएको छ। कतिजनाको घर परिवारमा शोक छ, कतिजनाको घर परिवारमा जन्म छ। यो धरातल हो। यहाँ धेरै कुरा हुन्छन्। कतिजना यात्रामा पनि हुनुहुन्छ। हामी सबैलाई सम्झना गर्छौँ। आजको वचनमा अगाडि बढ्नेछौँ। आज हाम्रो माझमा प्रभु भोज छ। अगाडि यो प्रभुले सिकाउनु भएको यो भोजलाई हामीले गर्दै आएका छौँ। आज हामी त्यो गर्दै ल्याएको प्रभुले सिकाउनु भएको भोजलाई अगाडि बढ्दै गर्दा म वचनबाट वचनमा प्रवेश गर्दै गर्दा छोटो प्रार्थना गर्नेछु। महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले सिकाउनु भएको यो भोजमा अगाडि बढ्ने तपाईँले जुन शिक्षा दिनुभएको छ, यसद्वारा तपाईँ पिता परमेश्वर हामी धन्यवाद दिन्छौँ। आफ्नो पुत्रको रगतको निम्ति, आफ्नो पुत्रको शरीरको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यही अनुरूप हामी अगाडि बढ्दै गर्दा तपाईँको वचनमा छिरिरहेका छौँ। यो वचन सुन्दै गर्दा र सुनाउँदै गर्दा तपाईँ हाम्रो माझमा उपस्थिति दिएर सबैलाई बुझ्ने शक्ति तपाईँले प्रदान गर्दै हुनुहुन्छ। तपाईँको अनुग्रह कृपाको घोषणा गर्छु। धन्यवाद छ पिता परमेश्वर। यो वचनको सेवाकाई भरि तपाईँ परमेश्वरको उपस्थिति दिँदै हुनुहुन्छ। यही कुरोको हामी थाहा गर्दछौँ। सबै अन्धकारको शक्तिलाई हटाइदिएर असल उत्तम समयलाई तपाईँको प्रभु हाम्रो माझमा दिनुभएको घोषणा गर्दै वचनलाई तपाईँकै हातमा समर्पण गर्दै तपाईँद्वारा आउन सकेको भन्दै सबै कुरो तपाईँको हातमा राख्दै आशिष र अनुग्रह बोल्छु जीवित येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। मैले अघि भनेको थिएँ, हामी प्रेममा डोरिने जाति, एउटै टेबलबाट प्रभु भोज खाएर हुर्किने जाति। हामी क्रिस्चियन सबै हुन सक्छन्, सबै क्रिस्चियन हुन सक्छन्, तर बिलिभर थोरै हुन्छन्। दुईटै अङ्ग्रेजी शब्द हो। क्रिस्चियन सबै हुन्छन्, क्रिस्चियन सबै हुन्छन्, तर विश्वासमा थोरै डोरिरहेका हुन्छन्।
तर हामी सबैजना विश्वासमा डोरिनु पर्दछ, सबै बिलिभर बन्न सक्नु पर्दछ, विश्वास गर्नु पर्दछ, किनकि हामी बाटो सत्य जीवन भनेर हामीले प्रभु येशूलाई अपनाइसकेर विश्वासद्वारा अनुग्रहद्वारा हामी डोरिरहेका छौँ भने हामी अरू कुराहरू केही गर्नै छैन। हामी अनुग्रहबाट विश्वासद्वारा हामी डोरिने जाति, विश्वासी जाति, येशूलाई विश्वास गर्ने जाति। म यहाँहरू माझमा धेरै कथाहरू भनिरहदिन, बाइबलका वचनभित्रबाट हामीले सिक्नुपर्ने कुराहरूलाई सिक्दै जानेछौँ। हाम्रा अनुग्रहकारी परमेश्वर, खाँचोमा झुटाउनु हुने परमेश्वर अनि आफ्नो पुत्र मार्फत बोल्नुहुन्छ कहिलेकाहीँ, र पुत्रद्वारा बोलिएका कुराहरू अगमवक्ताहरूद्वारा कहिलेकाहीँ बोल्नुहुन्छ भने यी सबै कुरालाई समेटेर वचनद्वारा बोल्नुहुन्छ। त्यो वचनद्वारा जब तपाईँले बाइबल खोल्नुहुन्छ, जब म बाइबल खोल्छु त्यति बेला वचनबाट परमेश्वर बोल्दै गर्नुभएको हुन्छ, प्रभु येशू बोल्दै गर्नुभएको हुन्छ। त्यो कुरालाई हामीले थाहा गरिरहेका हुँदैनौँ। वचन एउटा किताब हो, यो वचन एउटा किताब मात्रै हो, पुस्तक मात्रै हो। यहाँ त प्रभु त कहीँ खोज्दा देख्दिन त, परमेश्वर कहीँ खोज्दा देख्दिन त, तर त्यहाँभित्र बोलिएका शब्दहरू त्यही नै परमेश्वरको वाणी हो, त्यही नै परमेश्वरको आवाज हो। तपाईँ र मैले बुझ्नुपर्ने कुरा हो। महिमाको प्रतिबिम्ब हो, परमेश्वरको महिमाको प्रतिबिम्ब। प्रतिबिम्ब भनेको छाया, नक्सा, यो बाइबलभित्र हामी पाउँदछौँ। बाइबलभित्र हामी परमेश्वरको महिमाको प्रतिबिम्ब भनेको त्यो छाया, पानीभित्र देखिने छाया, ऐनाभित्र देखिने छायालाई प्रतिबिम्ब भन्छ। परमेश्वरको छाया कहाँ देख्छौँ भन्दा बाइबलका वचनभित्र देख्छौँ प्रतिबिम्ब। त्यहाँभित्र परमेश्वरलाई हामी देखिरहेका हुन्छौँ, परमेश्वरलाई भेटिरहेका हुन्छौँ, तर पढ्दै जाँदा हामीले त्यसलाई बुझ्नुपर्ने हुँदछ। अनि येशू प्रभु परमेश्वरकै स्वभावको भएर आउनुभयो अनि हामीलाई अनुग्रह प्रदान गर्नुभयो। यो कुरालाई थाहा गर्नु पर्दछ। अनि वास्तविक प्रतिरूप चाहिँ परमेश्वरको वास्तविक रूप चाहिँ प्रभु येशूमा थियो भने कतिचोटि वचनबाट हामीले भेटेका छौँ। प्रभु येशूलाई अपनाउने व्यक्तिहरू पनि प्रभु येशूको जस्तै आचरणको हुनुपर्छ। प्रभु येशूको जस्तै आचरण गर्ने, यानि कि प्रभु येशूले देखाउनु भएको बाटोमा सही तरिकाले हिँड्ने व्यक्ति बन्नु पर्दछ भनेर हामीलाई वचनले सिकाइरहेको हुन्छ। तर हामी कतिचोटि चाहिँ आफ्नै कुरालाई अपनाउने प्रयास गरिरहेका हुन्छौँ, आफ्नै कुराले जितेर सबैलाई किच्याउन खोजिरहेका हुन्छौँ। तर होइन, प्रभुले कसैलाई किच्याएर कसैलाई कुचाल्ने काम गर्नु भएको छैन। प्रभु येशूले त सबैलाई समानान्तर, सबैलाई बराबर रूपमा चाहिँ प्रभु येशूले देखाउनु र सिकाउनु भएको छ। हामीले त्यो ज्ञानलाई, त्यो शिक्षालाई हासिल गर्दै अगाडि बढ्नु पर्दछ। म वचनबाट अगाडि बढ्छु। हिब्रू 1 लाई तपाईँ निकाल्न सक्नुहुन्छ। यतिखेर तपाईँ हामीसँग बाइबल छ अनि तपाईँ हामीसँग कान छ। यो दुवै कुरालाई जोड्दै जाँदा तपाईँ हामीसँग मन छ। त्यो सबै कुरो जोडे पछाडि हामीले यो कुरालाई पनि बुझ्दैछौँ। हिब्रू 1 को 1 देखि 3 ले भन्छ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। परमेश्वरको वचन अगमवक्ताहरूबाट बोलिएका छन्। त्यही कुरो भन्दैछ, धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा कसैबाट नभएर अन्तिमतिर पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। यो प्रतिबिम्ब र वास्तविक रूप भन्ने कुरो अघि नै चर्चामा आइसकेको छ। प्रतिबिम्ब भनेको ऐनामा तपाईँ बिहानै उठेर हेर्नुहुन्छ नि आफ्नो अनुहार, त्यो देखिने अनुहार चाहिँ प्रतिबिम्ब हो। पानीमा तपाईँले छाया देख्नुभयो, आफ्नो छाया भने त्यो आफ्नो नक्सा देखिँदै गरेको नक्सा चाहिँ पानीमा र ऐनामा देखिने चाहिँ प्रतिबिम्ब हो। तर तपाईँले घाममा देख्नु भएको कालो छाया चाहिँ त्यो प्रतिबिम्ब होइन, त्यो चाहिँ छाया हो। तर ऐनामा जस्ताको
तस्तै दुरुस्त देखिने चाहिँ प्रतिबिम्ब हो, पानीमा जस्ताको तस्तै अनुहार देखिने चाहिँ प्रतिबिम्ब हो। यहाँ के भन्दैछ? प्रतिबिम्ब उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हो। येशू प्रभु चाहिँ परमेश्वरको प्रतिबिम्ब हो। बुझ्नुभयो? शब्द बुझिँदैछ नि? अर्थ बुझिँदैछ नि? प्रतिबिम्ब भनेको नक्सा परमेश्वर कस्तो हुनुहुन्छ भन्दा परमेश्वरलाई चिन्न र देख्नका लागि येशू प्रभुलाई हेर्नु पर्यो। येशू प्रभुलाई हेर्ने बित्तिकै परमेश्वरलाई देखिन्छ। हालेलुया। किनकि सम्पूर्ण प्रतिबिम्ब चाहिँ येशू प्रभुमा देखिएको छ। वास्तविक रूप चाहिँ नक्सा चाहिँ येशू प्रभुमा देखिएको छ। यही कुरो वचनले सिकाउँदैछ हामीलाई हिब्रूको 1:3बाट। सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ प्रभु येशूद्वारा। पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वर दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। यहाँ शब्दको अन्तिममा तपाईले के भेट्नुभयो? सारा संसारलाई शुद्धि गर्नका लागि उहाँ कल्भरी क्रुसमा पुग्नुभयो अनि रगत बगाउनु भयो। सबै कुराबाट अनुग्रह कृपा छोडिराखेर उहाँ परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ पुगिसक्नु भएको कुरो यो वचनबाट हामी सिकिरहेका छौँ। हालेलुया। त्यो कुरालाई पूर्णता दिनका लागि हामी प्रभु भोजबाट निरन्तर उहाँको सम्झना गर्ने गर्दछौँ। निरन्तर उहाँको सम्झनाको लागि परमेश्वरको प्रतिरूप, परमेश्वरको प्रतिबिम्बलाई बुझिराख्नका लागि, सम्झिराख्नका लागि, अनुकरण गरिराख्नका लागि हामी प्रभु भोज गर्ने गर्दछौँ। त्यसै कारण हामीले कहिलेकाहीँ यो काम किन गर्छौँ भन्दा प्रभु येशूको सम्झना, उहाँले गर्नुभएको कामहरूको लागि हामी सम्झना गर्दछौँ। हालेलुया। अब अनुग्रहभित्र चाहिँ के छ भन्दाखेरि परमेश्वरले पुत्रद्वारा कल्भरी क्रुसमा रगत बगाएर हामी सबैलाई शुद्धिकरण गरेर शुद्ध गरेर परमेश्वरको दाहिने बाहुलीमा पुग्नु भएको येशूको अनुग्रहभित्र के छ? उद्धार छ। अनुग्रहभित्र के छ? उद्धार छ। उद्धार भनेको बन्धनबाट मुक्त छ। येशूको रगतले सारा पापको बन्धनहरू मुक्त भएको छ, उद्धार भएको छ, छुटकारा भएको छ। जसरी त्यो लाजरस त्यो च्यानभित्र गाडिएको व्यक्ति बाहिर आएपछि उसको बन्धनहरू खोलिएका थिए, त्यस्तै गरी हाम्रो पनि शारीरिक अवस्थामा आएका बन्धनहरू टुक्रा टुक्रा भएर छिनालिएको छ अनि हामीले पापबाट मुक्त भएर स्वतन्त्रताको निम्ति स्वतन्त्र प्राप्त गरेका असल र पवित्र व्यक्ति ठहरिएका छौँ। हालेलुया। यो कुरालाई हामीले बुझ्नु पर्दछ। बाइबल भित्रका शब्दहरू धेरै नै एकदम अप्ठ्यारा शब्दहरू छन्, कष्ट पर्छ, बुझ्न गाह्रो छ। तर बुझ्दै जाँदा, पढ्दै जाँदा, हेर्दै जाँदा त्यो प्रभुले अनुग्रह गर्नुहुन्छ अनि तपाईलाई शिक्षा दिनुहुनेछ। हामी अनुग्रहभित्र उद्धारता लुकेको पाउँदछौँ। अनुग्रहभित्रै नै उद्धारता, मुक्ति, पापबाट क्षमा लुकिरहेको हामी पाउँदछौँ। त्यसैले परमेश्वरको नाम पुकार्ने हरेक व्यक्तिलाई उहाँको पुत्र येशूद्वारा अनुग्रह प्राप्त हुँदछ। हालेलुया। यो कुरा योएल 2:32 परमप्रभुको नाम लिने हरेकले उद्धार पाउने छ। तपाईँ र म त परमेश्वरको नाम, येशूको नाम पुकार्ने व्यक्ति हो भनेपछि हामीले अनुग्रह प्राप्त गरेका छौँ। अनुग्रह प्राप्त गरेका छौँ भने अनुग्रहभित्र उद्धार पाएका छौँ। उद्धार पाएका छौँ भनेपछि सबै कुराबाट मुक्त छौँ, स्वतन्त्र छौँ। हालेलुया। परमेश्वरको नाम लिने हरेकले उद्धार पाउनेछ, किनकि परम प्रभुले भन्नु भए अनुसार सियोन पर्वत र यरुशलेममा परम प्रभुले बोलाउनु भए अनुसार बाँचेकाहरूको छुटकारा हुनेछ। बाँचेकाहरूको छुटकारा हुनेछ। तपाईँ र म येशूको रगत, उहाँको अनुग्रहद्वारा बाँचेका छौँ अनि हामीले छुटकारा पाएका छौँ। हामी खस्नु पर्दैन, हामी त चल्ने छौँ। मानिसलाई कोही मर्यो भने खस्यो भन्छन् नि, हामी खस्यो भन्ने पनि होइन। खसेपछि सकियो, जिन्दगीमा कहिले पनि चढ्दैन। हामी चाहिँ उठ्छौँ, चढ्छौँ।
म जान्छु। खस्न चाहिँ को खस्छ मलाई थाहा छैन, तर मानिसले खस्यो भन्छन्, खस्यो भने चाहिँ तल झाकिन्छ। खस्दैनौँ हामी, हालेलुया। हामी खस्दैनौँ, हामी खस्दैनौँ। भनिएको छ रोमी 10:13 कि प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ। मैले पुरानो नियममा बोल्दै गर्दा नयाँ नियम रोमीको 10:13 पनि भन्दछ प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ। अनि त्यो उद्धारभित्र अनुग्रह छ, अनुग्रह र उद्धारभित्र मुक्ति छ, अनुग्रह र उद्धारभित्र पाप बन्धन मुक्त भएको छ। तपाईँ र म पाप मुक्त भएको उचालिने माथि जाने हाम्रो शरीर ढल्यो भने पनि हामी खस्दैनौँ। हामी शरीर ढल्यो भने पनि खस्दैनौँ। हामी अनुग्रहद्वारा उद्धार पाएका व्यक्ति हौँ। हालेलुया। अनि अर्को आज्ञा पालन गरेर परमेश्वरलाई चिन्न सकेका छौँ भने के को आज्ञा पालन गर्ने? परमेश्वरको वचनलाई आज्ञा पालन गरेर परमेश्वरलाई चिन्न सकेका छौँ भने त ठीक छ, तर म उहाँलाई चिन्छु मात्र भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ भने त्यो झुटो हो भनेको छ। अनि उहाँको अनुग्रहबाट तर्किँदै पाखा लाग्दै गरेको हुन्छ। चिनेर मैले यसलाई म कति जान्छु, सबै त जान्छु, हाम्रो भाउजूसँग जान्छु, दिदीसँग जान्छु, काकासँग जान्छु, कतिचोटि कोसँग पनि गएको छु। फलानु दाजुसँग भाइसँग गएर मात्रै हुँदैन, तपाईँ र मैले आफैले प्रभु येशूलाई हृदयङ्गम गर्नुपर्छ, हृदयमा राख्नुपर्छ, हृदयमा पुकार्नुपर्छ, उद्धारकर्ता र मुक्तिदाता भनेर घुँडा टेकेर घोषणा गर्नुपर्छ। अनि मात्रै उहाँको अनुग्रह र कृपाभित्र हामी डुब्न सक्दछौँ। हामीले अस्तिदेखि सिकिरहेका छौँ प्रभुमा एकता भनेको, येशूमा एकता भनेको येशूभित्र एकता, येशूभित्र प्रवेश गरेको व्यक्ति हुँदछ। र तपाईँ र म चाहिँ येशूभित्र प्रवेश गरिसकेको व्यक्ति हौँ। एउटा एप्पल, त्यहाँभित्र मिठास पाउँछौँ, तर त्यो मिठास कहाँ छ? एप्पल भित्र छ। एप्पल नखाउँदा थाहा छैन, खाँदा मिठास पाइन्छ। येशू भित्र प्रवेश गर्नु भनेको एप्पल भित्रको रस जस्तै हो। गुलाब जामुन कति मिठो छ, तर हेर्दा कहाँ मिठो हुन्छ र खाँदा मिठो हुन्छ। गुलाब जामुन भित्र मिठो रहेछ, मिठास रहेछ भन्ने कुरो तब थाहा हुन्छ जब खाइन्छ, तब थाहा हुन्छ जब येशूमा प्रवेश गरिन्छ। येशू भित्र जब प्रवेश गरिन्छ अनि येशूको अनुग्रह र उद्धारता थाहा हुँदछ। जसरी तपाईँ र मैले येशूको उद्धारता, येशूको अनुग्रहलाई थाहा गरेका छौँ। त्यसै कारण वचनले भन्छ हामीलाई खस्दैनौँ, हामी त स्वर्ग जान्छौँ। हालेलुया। यो अनुग्रह आज हामी प्रभु होसद्वारा पनि अझै पूर्णता थप्दै गइरहेका छौँ। एउटा महिमाबाट अर्को महिमामा जानका लागि प्रभु येशूको खाँचो पर्दछ। पहिलो योहन्ना 2:3 हामी हेर्नेछौँ। पहिलो योहन्ना 2:3 छ, यदि हामीले उहाँका आज्ञाहरू पालन गरौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो। मलाई खान्छ कति चल्छ, म त कसैलाई केही निन्दै गर्दिन। सबै जात 36 वर्ण, हिन्दू मुस्लिम सिख इसाई सब आपसमै भाइ भाइ, म त कसैलाई उल्लङ्घन गर्दिन मात्रै भन्दा पुग्दैन। उहाँ भित्र प्रश्नुपर्छ, उहाँलाई चिन्नका लागि प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता घोषणा गर्नुपर्छ। सबै उस्तै हो भन्दा कहाँ हुन्छ र? सबै उस्तै होइन, त्यो त झुटो हो र त्यसमा सत्य छैन। प्रभु येशू बाटो सत्य र जीवन हुनुहुन्छ। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वर प्रतिको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। यो वचनमा लेखेको छ हामी उहाँमा छौँ, हामी उहाँमा छौँ, परमेश्वरको पुत्र येशू भित्र छौँ, हामी उहाँमा छौँ भन्ने कुरामा
यसैबाट निश्चित हुन्छ उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नु पर्दछ। अन्तिममा त कष्ट आयो, म येशू भित्र छु भनिसके पछाडि येशूले गरेकै चाल अनुसार तपाईँ र मैले पनि चल्नु पर्दछ। वचनले हामीलाई भन्दैछ यहाँ, हामी उहाँमा छौँ भन्छु भने उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि, त्यो भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नु पर्दछ, उहाँको चाल अनुसार चल्नु पर्दछ। येशूले न त राजनीति गर्नुभयो, येशूले न त मेरो पक्षमा आओ भन्नुभयो, न त येशूले कुनै पनि जातीयताको भेदभाव गर्नुभयो, न त येशूले ग्रामीण क्षेत्रको भेदभाव गर्नुभयो। किनकि प्रभु येशूले जसले सारा संसारले निज ठानिएको तल्लो जाति सामरिया जातिलाई पनि एक्लै भेटेर एकजना स्त्रीसँग गुहामा बसेर कुराकानी गरेर सामरी स्त्रीद्वारा एउटा गाउँ टोल नै प्रभु येशूको राज्यमा उद्धार र मुक्तिको बाटोमा ल्याउनु भयो। किनकि उहाँले त संसार बचाउन आउनु भएको थियो र तपाईँ र मेरो हृदय पनि जातीयता भेदभाव, ग्रामीण भेदभाव, राष्ट्रियताको भेदभाव, देशको भेदभाव होइन, मण्डली यो मण्डली र अर्को मण्डलीसँगको भेदभाव होइन, तर एकरूपता, येशू भित्रको एकता, येशू भित्रको प्रेम, परमेश्वरले देखाउनु भएको प्रेममा चाहिँ अगाडि बढ्नु पर्छ भनेर प्रभु येशूले यो वचनबाट हामीलाई सिकाउँदै हुनुहुन्छ। हालेलुया। यो प्रेम भित्र हामी बस्न र उहाँको चाल अनुसार चल्न हामीले सिक्नु र जान्नु पर्दछ र यो कुराहरू हामीले छोड्नु हुँदैन। यसो भन्दै गर्दा परमेश्वरका पुत्रमाथि विश्वास गर्दा प्रशस्त अनुग्रह प्राप्त हुँदछ। हामी यो कुरालाई हेर्दछौँ। पहिलो योहन्ना 5:20ले भन्छ, यहाँहरूमा अनुग्रह भित्र र परमेश्वरले सिकाउनु भएको प्रभु भित्र हामी प्रवेश गर्दै गर्दा साँचो परमेश्वर र अनन्त जीवन दिने परमेश्वरका पुत्रले हामीलाई समझदारी प्रदान गर्नु भएको कुरालाई म यहाँहरूमा राख्न गइरहेको छु। हामी परमेश्वरलाई जान्न सक्छौँ अनि चोखो मनले परमेश्वरका पुत्र आउनु भएको छ। उहाँ सत्य हुनुहुन्छ, येशू ख्रीष्टमा अनन्त जीवन छ, साथसाथै प्रशस्त अनुग्रह पनि छ भन्ने बुझेका हुन्छौँ र उहाँ भन्नुहुन्छ आफूलाई मूर्तिहरूबाट जोगाएर राख्न सक। अब मूर्ति भन्ने बित्तिकै ढुङ्गाका र माटाका मूर्ति मात्रै होइन, तपाईँ र मैले गर्नुपर्ने इसाई भएर पनि मानिसले ल्याएको, मानिसले सुरुवात गरेको त्यही कुरालाई मान्दछ भने येशूको वचनलाई छोडेर मानिसकै कुरालाई विश्वास गर्दै अगाडि बढ्छ भने त्यो पनि मूर्ति हो। मानिसबाट आएका कुरालाई नै निरन्तरता दिन चाहन्छ भने त्यो पनि मूर्ति हो। त्यसबाट पनि अलग बस। वचनले के भन्छ त्यो कुरो मान, त्यो कुरो सिक, त्यसमै लागिरह। तर मानिसबाट आएका कुरालाई निरन्तरता दिँदै अगाडि बढ्छ भने त्यो पनि मूर्ति हो। मूर्तिहरूबाट जोगिएर बस। अब वचनमा जाउँ। पहिलो योहन्ना 5:20ले भन्छ, हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनु भएको छ जो सत्य हुनुहुन्छ, उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनु भएको छ। तपाईँ हामीलाई बुद्धि दिनु भएको छ। यो मूर्ति हो, यानी कि यो घुम्टो हो, यानी कि यो जबरदस्तीपन हो, यो चाहिँ आफ्नोपनलाई लाद्न खोजेको हो, यो चाहिँ आफ्नै परम्परा अनुसार चल्न खोजेको हो आदि इत्यादि कुरा हो भने त्यसलाई छुट्याउन सक्ने समझ, शक्ति, ज्ञान, बुद्धि, विवेक परमेश्वरले हामीलाई दिनुभएको छ, समझ दिनुभएको छ। जो सत्य हुनुहुन्छ हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा। उहाँ नै साँचो परमेश्वर अनन्त जीवन हुनुहुन्छ। हामीले अनन्त जीवन दिनुहुने परमेश्वरको पुत्र येशूलाई पछ्याएका छौँ, उहाँ भित्र छौँ। 21ले भन्छ, साना बालकहरू, तपाईँ हामी कतिजना दार्जुङमा उम्रेर सेतै भएका छौँ, बुढो भइसकेको छौँ। आफैलाई म त निकै बुढो भएँ, निकै छिप्पिएको छु भने तापनि तपाईँ र म जति नै बुढो भइसकेको भए तापनि तपाईँ र मलाई प्रभु
परमेश्वरले भन्नुहुन्छ नानीहरू बिहे गरेर पठाएका छोरीहरूलाई पनि नानी भन्छौँ होइन हामी। त्यो छोरीको पनि छोरी, छोरीको पनि छोरी भइसकेको हुन्छ, नातिनी पनातिनी नाति नातिना भइसकेका हुन्छन्। माइत गएकाले नानी भन्छ घरको बाबा आमाले, अरे बाबा नानीको आमा भइसक्यो किन नानी भनेको उसलाई? किनकि उसमा आँखामा के छ? नानी नै देखिन्छ। प्रभु येशू भन्नुहुन्छ ए छिप्पिएका जवान हो, बुढा बुढी आमा बाबु हो, नानीहरू जत्रै होस् सबैलाई भनिएको, साना बालकहरू नानीहरू आफू आफूलाई मूर्तिबाट जोगाएर राख। अन्धविश्वासका कुराहरू, जबरजस्ती लादिने कुराहरू, हो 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 पारेर डोर्याउने कुराहरूबाट जोगिएर बस। यो मूर्ति भन्दैमा अन्धविश्वासका कुराहरू जसले हामीलाई परमेश्वरमा डोर्याउनु भन्दा पनि उसकै कुरामा डोर्याउँछ, जबरजस्ती लाद्न खोज्छ भने त्यस्ता कुराहरूबाट जोगिएर बस्न सिक। त्यो पनि मूर्ति हो। हामी ढाँटिने होइन, किनकि हामीलाई समझ शक्ति दिनुभएको छ परमेश्वरले। यही वचनमा थोरै पहिला भनिरहेको थियो र त्यो बुद्धिलाई प्रयोग गरौँ, घुम्टो हटाएर रहौँ। घुम्टो ओढेको भाइ अन्धकारको घुम्टोलाई हटाइदेऊ, समझदारीको घुम्टोबाट खोलेर हामी परमेश्वरको वचनमा अगाडि बढौँ। मूर्तिहरूबाट जोगाएर राख, आफैलाई मूर्तिहरूबाट जोगाएर राख। हाम्रो पापहरूको कारणले हामी आत्मिक रूपले मृत थियौँ, तर परमेश्वरले हामीलाई ख्रीष्टसित नयाँ जीवन दिनुभयो। हामी आत्मिक रूपमा मरिसकेका थियौँ, मरेका थियौँ, जीवित थिएनौँ, तर उहाँको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ। वचनबाट हेर्छौँ एफएसी 2:1-10 हामीले जीवन पाएका छौँ ख्रीष्टद्वारा। अनि यो जीवन पाएका छौँ भने उहाँको अनुग्रहद्वारा, विश्वासद्वारा हामीले उद्धार पनि पाएका छौँ। अनि किन मैले भने अनुग्रहभित्र उद्धार छ। उद्धार पाउने बित्तिकै मुक्ति छ। मुक्ति भनेको बन्धन चुटालिएको छ, छिनालिएको छ। बन्धन, कुनै पनि प्रकारको बन्धन हामीसँग छैन। एफएसी 2:1-10 तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेका बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार, आकाशको शक्तिको मालिक अनुसार, अनज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। तिनीहरू मध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ। अब हामीले क्रोधको सन्तान भन्दैनौँ, हामी शान्त स्वभावका अनुग्रहकारी परमेश्वरका सन्तान भएका छौँ। क्रोधका सन्तान थियौँ। चारले भन्छ तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नु भयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। अनुग्रहबाट नै उद्धार पाएका छौ। अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएकाहरू, बाटो सत्य र जीवन ख्रीष्टमा नयाँ जीवन पाएकाहरू। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनु भयो। उहाँसँग हामीलाई उठाउनु भयो भनेपछि यहाँबाट तपाईँ र मैले सिक्नुपर्ने कुरा हो, त्यो खस्यो होइन। कुनै इसाई तपाईँ र मेरो आफ्नो मान्छे खस्यो र एउटा व्यक्तिलाई फोन गरेर भन्नुभयो भने हेलो अनि के त्यो नि फलानु ठाउँमा खसेछ नि, खसेछ। कता गयो खसेपछि? तपाईँ फोनमा पनि तपाईँको आफ्नो व्यक्तिलाई भन्दै हुनुहुन्छ के भएछ अरे? खसेछ होइन। उहाँले त हामीलाई के गर्नुभयो अरे? उहाँसँग हामीलाई उठाउनु भयो। हामीलाई के गर्नुभयो? एकचोटि यस्तो उठाउनु हुने परमेश्वर हामी महिमा दिनेछौँ। ताली। उहाँले हामीलाई उठाउनु भएको छ, खस्न दिनु भएको छैन। उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नु भयो। यहाँ लगेर ख्रीष्ट येशूसँग हामीलाई बसाल्नु भएको छ। अहिले यसो सम्झिँदा तपाईँ र म यहाँ धरातलमा संसारमा घुम्दैछौँ होला,
घुम्दै भए तापनि तपाईँ र मैले त येशूसँग सम्बन्ध गाँच्यौँ। उहाँ दुला म दुलै भनेपछि त दुलाको घरमा जानका लागि त दुलै भइसकेपछि त सक्यो त। अब त सोझै हामी बेहुलाकै घर जाने हो नि, होइन र? कि माइतमै बस्ने? दिदीबहिनीलाई यो कुरो थाहा छ, कहाँ बस्ने? हामी ख्रिस्टका भइसकेका छौँ, हामी क्रिस्चियन हौ। किनकि हामी धेरै प्रकारका जातिहरूभित्रबाट क्रिस्चियन परिवारमा प्रवेश गरेका जाति भएको हुनाले हाम्रो घर, हाम्रो द्वार, हाम्रो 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 त्यो लास्ट नेमै चेन्ज भयो क्या। हाम्रो लास्ट नेम के हो? क्रिस्चियन, होइन? ओ त्यस्तै प्रकारले उहाँले भन्दै हुनुहुन्छ हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नु भयो। यो चाहिँ ख्रिस्ट येशूमा हामी प्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युग युगसम्म देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ। विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गरेछ। यो त परमेश्वरको कृपा, येशूको अनुग्रहद्वारा हामीले उहाँमा स्वर्गीय स्थान प्राप्त गरेका छौँ। किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। उहाँका हातका सिप हौँ। कुमालेले माटो, काँचो माटोलाई पकाउँछ अनि पानी हाल्छ र मुस्छ, अनि मुसेर उसको एउटा हतियार हुन्छ। त्यो हतियारमा ठ्याक्केर फेरि घुमाउनु थालेपछि के बनाउने हो? बटुको बनाउने हो कि गाग्री बनाउने हो? के बनाउनु पर्ने हो त्यो बनाइदिन्छ। तपाईँ र मलाई पनि परमेश्वरले त्यसै गरेर उहाँका हातको सिप हौँ हामी। गर्भमा प्रवेश गर्ने बित्तिकैदेखि सुरुवात हो तपाईँ र मलाई बनाउन। कस्तो रूपको बनाउने हो, कसो गर्ने हो? किनकि उहाँले हामी उहाँका भाँडाहरू अनि उहाँका सिप हौँ हामी। उहाँका हातका सिप हौँ हामी। ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नु भएको थियो। यी सबै कुरा परमेश्वरले आफ्नो उद्धारद्वारा, आफ्नो अनुग्रहद्वारा हामीलाई यसो गर्दै गर्दा, उहाँले हामीलाई सृष्टि गर्दै गर्दा सबै कुरा गरेर मानिसलाई यस धरातलमा बसाएपछि पाप बढ्यो। अदनको बगैँचामा सृष्टि गरिएको व्यक्तिले सानो गल्ती गर्यो अनि त्यही सानो गल्ती नै ठुलो भयो। कहिलेकाहीँ यो कुरो ख्याल गर्नु पर्यो, सानो गल्ती ठुलो नोक्सानी हुन्छ। सलाइको काँटी कत्रो हुन्छ र? यत्रो हुन्छ। सलाइको काँटी र त्यो खोल जोड्ने बित्तिकै आगो निक्लिन्छ, यत्रो आगो निक्लिन्छ। छ्यासै त्यो आगो छोड्यो भने गाउँै जलाइदिन्छ। त्यस्तै गरी अदनको बगैँचामा सानो गल्ती, छ्यास एउटा फल टिपेर यसो चाखेको मात्रै त्यो उलट पुलट भयो सबै। अहिले तपाईँ र मैले पनि यो बिजोग खाप्नु पर्यो। तर प्रभु येशूले अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो, कल्वरी क्रुसमा टाँकेर रगत बगाउनु भयो अनि हामीलाई सबै पापलाई धुनका लागि रगत बगाएको कुरालाई घोषणा गर्न हामी प्रभु भोजमा पस्दै छौँ। हामी त्यसै कारण उहाँले बगाउनु भएको रगतलाई सम्झना गर्न अनि उहाँले छोड्नु भएको शरीरको निम्ति बुझ्नका लागि हामी प्रभु भोजमा प्रवेश गर्दैछौँ। हामीले सुसमाचारको निम्ति प्रचारमा आएको विश्वासीलाई विश्वास गरेका छौँ अनि येशूलाई विश्वास गरेर परमेश्वर पितालाई पाएका छौँ। त्यसैले उहाँका आज्ञालाई पालन गर्दै अगाडि बढिरहेका छौँ। यो कुरो अस्ति पनि मैले भनेको थिएँ। तपाईँ यूहन्ना 13:20 मा त्यो कुरो तपाईँले भेट्नु भएको छ अथवा अस्ति कोट गर्न भ्याउनु भएको छैन भने अहिले गर्नुहोस्। यूहन्ना 13:20 साँच्चै म तिमीहरूलाई भन्दछु, जसलाई भनेको सुसमाचारको निम्ति पठाइएको विश्वासीलाई म पठाउँछु। मलाई जसले विश्वास गर्यो त्यसलाई म एउटा गाउँमा पठाउँछु। जसलाई मैले पठाएको व्यक्तिलाई, विश्वासीलाई ग्रहण गर्नेले, येशू प्रभु भन्नुहुन्छ मलाई ग्रहण गर्दछ। तपाईँ र मैले मेरो घरमा आएको, तपाईँको घरमा आएको एकजना
येशूले पठाएको व्यक्तिलाई विश्वास गर्यौं, उसका कुरालाई विश्वास गर्यौं, उसका कुरा र त्यो व्यक्तिलाई विश्वास गर्ने बित्तिकै येशू प्रभुलाई विश्वास गर्यौं, येशू प्रभुलाई ग्रहण गर्यौं, येशू प्रभुलाई ग्रहण गर्यौं र विश्वास गर्यौं भने मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई मलाई कसले पठाए? यस प्रभुले भन्दै हुनुहुन्छ मलाई परमेश्वर पिताले पठाउनु भएको त्यो व्यक्तिले त्यो व्यक्तिलाई विश्वास गर्यो, त्यो व्यक्तिलाई विश्वास गर्ने बित्तिकै मलाई विश्वास गर्यो, मलाई विश्वास गर्ने बित्तिकै प्रभु येशू भन्नुहुन्छ मलाई पठाउनु हुने परमेश्वरलाई उसले विश्वास गरेको छ। यो कुरालाई घोषणा गर्नका लागि हामी प्रभु भोजमा जाँदैछौँ। हालेलुया, मेरो पितालाई ग्रहण गर्दछ। मुख्य पुजारीहरू र शास्त्रीहरूले येशू ख्रीष्टलाई कसरी मारौँ भनी म प्रवेश गरिसकेँ अब प्रभु भोजमा। त्यहाँका सारा समुदाय पुजारीहरू, राष्ट्रका व्यक्तिहरू, असल ठुला व्यक्तिहरू भेला भएर ख्रीष्टलाई कसरी मारौँ भनी मौका खोज्दै थिए। त्यसै बेला आफ्नो चेलाहरूसँग प्रभु येशूले अखमरी रोटीको चाडको दिन, अन्तिम दिन प्रभु भोज गर्दै हुनुहुन्थ्यो। निष्ठा चाडको दिन थियो। त्यो निष्ठा चाडको दिन प्रभु भोज गर्दै गर्दा उनीहरूले मिलेर प्रभुसँग ती चेलाहरूले भोज गर्दै गर्दा त्यहाँ एउटा काम भएको छ। त्यो कुरो लुका 22 मा तपाईले टोटल तपाईले 22 पढ्नुभयो भने त्यहाँ त्यो घटनालाई विस्तृत रूपमा पाउनुहुन्छ। यहाँ अलिकति मात्रै म उठाइरहेको छु। 22 को 14 अनि जब बेला भयो तब उहाँले प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खान ठुलो इच्छा गरेको थिएँ, किनकि म तिमीहरूलाई भन्दछु परमेश्वरको राज्यमा यो कुरा नहुन्जेल म यो भोज फेरि खाने छैन। प्रभुको इच्छा चाहिँ के रहेछ? चेलाहरूसँग बसेर खाने इच्छा रहेछ। तपाईँ र म पनि चेला हौं। प्रभु येशू चाहनुहुन्छ एकै ठाउँ रहेर भोज गरौँ। अब तपाईँ र म भाग्ने होइन, एकै ठाउँ रहेर भोज खाने छौँ, एकै ठाउँ बसेर भोज खाने छौँ, एकै ठाउँ बसेर एउटै टेबलबाट प्रभुको प्रेमको भोज खाने छौँ। पहिलो कोरिन्थी 11 को 23 देखि 31 ले भन्छ, त्यहाँ थोरै पावलले हामीलाई यसो गर्नु है भनेर सिकाएको कुराहरू छ। यो प्रभुको इच्छा चाहिँ एउटै टेबलमा एकैचोटि सँगै रहेर भोज गरौँ भन्ने इच्छालाई, जुन इच्छा थियो त्यो इच्छालाई पनि हामी पूरा गरिरहेका छौँ, किनकि हामी प्रभुका चेलाहरू हौँ, प्रभुका उहाँलाई विश्वास गर्ने विश्वासीहरू हौँ। त्यसै कारण एउटै टेबलबाट हामी भोजलाई खाइरहेका छौँ। पहिलो कोरिन्थी 11:23 देखि 31 किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। 24 मा धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो। कसले? पावलले मण्डलीको अगाडि त्यो अघि लुका 22 मा एक ठाउँ रहेर भोज गर्दै गर्दा प्रभु येशूले रोटी हातमा लिनुभयो र भाँच्नुभयो। रोटी लिनुभयो अनि भाँच्नुभयो र भन्नुभयो यो तिमीहरूका निम्ति मेरो शरीर हो। यो शरीर हो, यो मासु हो, प्रतीक। ख्रीष्ट यीशु परमेश्वरको प्रतिबिम्ब अथवा येशू चाहिँ परमेश्वर हो भने देखिँदै गर्दा यो रोटी येशूको प्रतीक हो, नमुना हो। यो तिमीहरूको निम्ति यो शरीर एउटा प्रतीक हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी यो रोटी भाँचेर चेलाहरूलाई दिनुभयो। चेलाहरूलाई दिइसके पछाडि सबैजनाले खाए। खाएपछि उहाँले कटोरा लिएर यसो भन्नुभयो, यो ठुलो कपलाई उठाउनु भयो अनि भन्नुभयो यो कटोरा मेरो रगतमा भएको नयाँ करार हो। तपाईले कलर देख्दै हुनुहुन्छ, रगतको कलर, यो शरीरको प्रतीक हो, यो रगतको प्रतीक हो, नयाँ करारको प्रतीक हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्षर गर, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कटोराबाट पिउँछौ वहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यो शरीरको प्रतीक र यो रगतको प्रतीक खाने अधिकार चाहिँ जसले प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता ग्रहण गरेको छ, बप्तिस्म गरेको छ, उसले खाने अधिकार छ। किनकि
अहिले एकछिनमा भन्छु म त्यो कुरालाई प्रस्ट्याउँछु यहाँ मन्दिर छ किनभने जहिले जहिले तिमीहरू रोटी खान्छौ र कचौराबाट पिउँछौ वा नाउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस् किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले नबुझिकन खाने र पिउनेले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। येशूलाई चिनेकै छैन भने रोटी पनि उसले चिनेको छैन। यो हेर्दा चाहिँ आटाको रोटी देखिएन तर यो प्रभु येशूको शरीर हो। अनि यो देख्दाखेरि दागको रस अथवा अङ्गुरको रस तपाईँ देख्दै हुनुहुन्छ तर यो येशूको रगतमा परिणत भइसकेको छ। अब येशूलाई चिनेकै छैन भने त्यसले खानु हुँदैन, खायो भने दण्ड ल्याउँछ, उसैलाई नोक्सानीमा लान्छ, उसैलाई नोक्सान हुन्छ, त्यस कारणले पिउनु हुँदैन भनेको। तर अब यहाँ कति ठाउँ येशूलाई उद्धारकर्ता र मुक्तिदाता ग्रहण गरेको व्यक्ति छ भनेदेखि ब्याप्टिजम गरेको छैन भने पनि कहीँ कहीँ अधिकार दिएको छ। अनि अर्को कुरो बाबु र आमा प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता ग्रहण गरेर उत्तम व्यक्ति बनिसकेको छ, पवित्र व्यक्ति बनेको छ भने के त्यसका छोरा छोरी चाहिँ अपवित्र छन् त? यहाँ प्रश्न छ। बाबु र आमा पवित्र छन् भने छोरा छोरी पनि पवित्र हुन्छन्, खाना अधिकार छ तर उसले पनि बुझ्नु चाहिँ पर्छ। तर बाइचान्स खायो भने उसलाई गाली गर्ने, कुट्ने पिट्ने, तैँले किन यो खाइस्, ठ्याङ्गसँगले कुटिहालेर गाली गरिहाल्ने चाहिँ कारण बन्दैन किनकि तपाईँ र म पवित्र जाति हौँ, पवित्र जातिका सन्तान पवित्र हुन्छन्। खायो झुकेर भने त्यसले अपराध गरिरहेको छैन। तर जुन व्यक्तिको परिवारमा प्रभु येशूलाई ग्रहण गरेको छैन भने त्यो परिवारको न त परिवारको गार्जियनले न त बच्चाले उसले खाने अधिकार छैन किनकि उसले चिनेकै छैन। किनकि प्रभु येशूलाई चिनेको व्यक्तिले मात्रै खाने अधिकार छ, बच्चाले पनि चिन्नु पर्यो। त्यसै कारण त समीरले उसको बाबाआमाले ग्रहण गरेर बप्तिस्म गरेर चाहिँ किन गर्नु परेको? चिनेको भइगयो त सकिगयो त। यहाँ उदाहरणको लागि किनकि उसले पनि प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता ग्रहण गर्नु पर्थ्यो नि त, ब्याप्टिजम गर्नु पर्थ्यो नि त। त्यही कुरालाई प्रभु येशू आफैले पनि ब्याप्टिजम गर्नुभएको छ किनकि धार्मिकतालाई पुरा गर्नका लागि। यहाँ मजाले भनेको छ किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले नबुझिकन खाने र पिउनेले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरू मध्ये धेरैजना दुर्बल र रोगी छौ। यहाँ कतिजनाले बाबु भन्छन् यो मण्डली वरिपरि देखाएर तिमीहरूले कतिजनाले प्रभु येशूलाई चिनेकै छैनौ। तिमीहरू त खाना पाएका र पनि के गर्न पाएकाले पछ्याएका हौ। त्यसै कारण तिमीहरूले रोग ल्याएका छौ, दण्ड पाएका छौ। पावलले मण्डली परिवारमा कसै कसैलाई भन्दै गरेको शब्द हो यो। यसै कारण तिमीहरू मध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छ। तर हामी साँच्चै आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तपाईँ र मैले, म विश्वासी हुँ, मैले प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता हो भनिकन ग्रहण गरेको छ, बप्तिस्मा गरेको छु भन्ने लाग्छ भने प्रभु येशूलाई साँचो तरिकाले चिनेको छ, सबै प्रक्रियाबाट चिनेको भए उसले भाग लिन पाउँछ। तर प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता ग्रहण गरेको छैन भने उसले लिने अधिकार छैन। अब हामी प्रभुमा हामी प्रार्थना गर्छौँ र प्रार्थना गर्दै गर्दा तपाईँहरू पनि प्रार्थना गर्नुहोस्। जबसम्म यो सबैमा वितरण भइसक्दैन तपाईँको हातमा रहन्छ, अन्तिममा गएर हामी एक साथमा रोटी खानेछौँ, एक साथमा यो पिउनेछौँ अनि अन्तिमको प्रार्थना गरेर भोजलाई अन्तिम दिनेछौँ। यतिखेर म एल्डर बाबुलाई अनुरोध गर्छु, उहाँ यहाँ आउनुहुनेछ, साथ दिनुहुनेछ र हामी प्रभुमा भएको यो रस र रोटीको निम्ति हामी प्रार्थना गर्नेछौँ। हुन्छ, यो समयलाई हामी अगाडि बढाउनेछौँ।